literate of the 21st century. We will not be those who cannot read and write, but those who cannot learn, unlearn, and relearn. But those who cannot learn, unlearn, and relearn. के तपाईलाई थाहा छ सामाजिक सञ्जालमा चर्चा भइरहेको यो विषयका बारेमा कसले कुरा गर्नुभएको थियो? यो विषयलाई तपाईँले जुन एउटा अन्तर्वार्तामा उठाउनु भएको थियो, यो विषयले तपाईँलाई प्रतिनिधि सभाको चुनाव जित्न सहयोग गर्यो भन्ने धेरैको आकलन छ, होइन? तपाईँलाई चाहिँ के लाग्छ? हुनसक्छ, किनभने त्यो कुराले सबैजनालाई छोएको जस्तो लाग्छ। छोइसके पछाडि अलिकति पपुलर पनि भयो होला। त्यो एउटा मेरो इन्टरभ्यूको पार्ट थियो। इन्टरभ्यूमा अलिकति मलाई अन्तर्वार्ता लिनेले चाहिँ अलिकति पेल्न थाल्नु भयो, अनि मैले पनि लाउन त भनेर फ्याट्टै त्यो आइहाल्यो, त्यो अटोमेटिक आएको कुरा। त्यो तपाईँले के भन्न खोज्नुभएको? नेपालको समाजमा त हामीले जो पढे लेखेका छैनन् तिनीहरूलाई अशिक्षित भन्ने गरेका थियौँ, तर यो 21 औं शताब्दीमा अब हामीले चाहिँ पढे लेखेको मान्छे मात्रै शिक्षित हो। एउटा भाष्य जुन डेभलप भएको थियो, त्यो भाष्य चाहिँ अब चेन्ज भएको छ। केही कुरा सिक्नुपर्छ, केही कुरा नसिक्नुपर्छ, केही कुरा फेरि सिक्नुपर्छ, त्यस्ता कुराहरू मनन गर्ने व्यक्ति चाहिँ चेतनशील हुन्छन् भन्ने कुरा चाहिँ एउटा उद्धृत गर्न खोजेको। तपाईँ कानुन र पत्रकारिताको पृष्ठभूमिबाट आउनुभएको मान्छे, राजनीतिमा चाहिँ किन आउनुभयो? म चाहिँ कानुनी पत्रकारिता सँगसँगै चाहिँ अलिकति युवा अभियन्ता भएर पनि काम गरेँ, सङ्घ संस्थाहरूमा पनि धेरै काम गरेँ। हाम्रो महत्त्वपूर्ण पाटो चाहिँ जहिले पनि एउटा पैरवी गर्नुपर्ने, लबी गर्नुपर्ने, अनि हाम्रो मुद्दाहरू सदनबाट उठाइदियोस् भन्ने हाम्रो इच्छा हुन्थ्यो। अनि मैले जति सडकबाट कराए पनि केही पनि हुँदो रहेन रहेछ भनेर अब चाहिँ सदनमा पुग्नुपर्छ भन्ने लक्ष्य लिएको थिएँ। त्यसैले अब अन्तिम गन्तव्य राजनीति नै बनाएर आइयो भन्नुपर्छ। तपाईँले चुनाव प्रचार प्रसारका बेलादेखि अहिलेसम्म होइन ढलको कुरा, खानेपानीको कुरा, व्यवस्थापनका बारेमा कुरा गर्दै आउनु भएको छ। तपाईँले सङ्घीय संसदमा गएर ढलको कुरा गर्ने हो र? कहीँ पनि ढलको कुरा, खानेपानीको कुरा बनाउँछु भनेर भनेको होइन, तर ती विकासका संरचनाका कुराहरूमा चाहिँ कहाँनिर लुप होल्सहरू रहेछन् त त्यस्ता नीतिहरू चाहिँ करेक्सन गर्नुपर्छ, ताकि हामीले अब खानेपानी ढल जस्ता सामान्य कुराको लागि पनि विकास भएन भनेर रुन नपरोस् भनेर त्यस्तो नीतिगत त्रुटिहरूलाई चाहिँ मिलाउनुपर्छ भनेको हो। एजेन्डाहरू त तिनै नै हुन्छन् नि, होइन र? काम गराउनको लागि अप्ठ्यारो हुने ठाउँहरू धेरै हुन्छन्, त्यसैले नीतिगत तहमा चाहिँ हामी त्यस्ता छिद्रहरूलाई, त्यो लुपहोल्सहरूलाई चाहिँ टाल्ने गरी नीतिहरू बनाउँछौँ भनेर यसरी सम्झाउँदै आएको थिएँ। अहिले पनि म त्यही कुरामा अडिग छु। तपाईँ जस्तो युवा नेताहरूलाई चाहिँ देशका युवाहरूले एकदमै विश्वास गरेर मत दिएको देखिन्छ, होइन? तपाईँले जति पनि यो आफ्नो योजना सुनाइराख्नु भएको छ, त्यो कुराहरू चाहिँ हामीले सुन्दै आएको धेरै वर्ष भइसक्यो नि त। यदि तपाईँले काम गर्न सक्नु भएन भने ती युवाहरूलाई कति घात हुन्छ भन्ने कुराको हेक्का छ कि छैन तपाईँहरूलाई? त्यो एकदमै जटिल प्रश्न हो। हामीले यो पार्टी मार्फतबाट आउँदै गर्दा, राजनीतिमा प्रवेश गर्दै गर्दा पनि आफूलाई 100 पल्ट सोधेर राजनीतिमा आइएको हो। तर हामीले नगरे, हाम्रो एउटा पुस्ताले नगरे, अब चाहिँ नेपालमा हामीले चाहेको परिवर्तन ल्याउन असम्भव छ है भन्ने कुरा भित्री एउटा अन्तस्करणमा अनुभूति भएर नै हामी राजनीतिमा आएका हौँ। त्यसैले हामीलाई गल्ती गर्ने छुट छैन भन्छन् नि त, होइन? हामीलाई गल्ती गर्ने छुट छैन भन्छन्, हामीले पनि भन्ने नै हो, तर यो कमिटमेन्टलाई पुरा गर्ने चाहिँ यहाँहरूले अब हेर्ने हो। म नेता होइन, म चाहिँ बल्ल एक्जाम दिनको लागि बसिरहेको छु। अबको 5 वर्षमा यदि मैले राम्रो काम गरेछु भने बल्ल म नेता हुने हो। अहिले मलाई यहाँहरू कसैले पनि नेता नभनेर, एउटा साथीभाइ, जे जस्तो हामीसँग सम्बन्ध छ नि, त्यो सम्बन्धलाई नै कन्टिन्यू गरेर समाजका मुद्दाहरूलाई चाहिँ सदनमा पुऱ्याएर फलोअप गरिरहन्छु। मान्छे तपाईँले निराश बनाउनुहुन्न युवाहरूलाई? निराश बनाउँदिनँ, मबाट निराशाको अपेक्षा नगर्नु होला, यहाँहरू ढुक्क भएर बस्नुभयो हुन्छ।